म त मेडिकल काउन्सिललाई प्रश्न सोध्न चाहन्छु। बङ्गलादेशमा पढेर आएका विद्यार्थीहरूलाई तपाईँहरूले इन्टर्नसिपको पनि व्यवस्था गर्न सक्नुहुँदैन भने किन ल्याउँछु त बस्नु? किन ल्याउँछु त बस्नु? कमिसन खोली छन्, भ्रष्टाचारी छन्। अब कुनै पनि हालतमा बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूले यदि नेपालमै बसेर इन्टर्नसिप दिनको लागि तयार हुनुहुन्छ भने राज्यले तुरुन्त व्यवस्था गर्नुपर्छ, सरकारले, स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिलले। र मेरै पछाडि मलाई के, तसर्थ म नाम भन्न चाहदिनँ, उहाँले के भन्नुभयो, तिमीले यदि एक घन्टा सिट छोड्यो भने तिम्रै पछाडि ब्यागमा पैसा लिएर यहाँ भर्ना गर्न आइसक्नु भएको छ। अब हाम्रो देशमा यस्तो अवस्थिति कसले सिर्जना गर्यो? मैले नेपालमा इन्टर्नसिप गर्न पाउँदाखेरि चाहिँ मैले आफ्नो बाबाहरूलाई पनि मैले हेर्ने मौका पाउँथेँ। म यतै बसेर मैले इन्टर्नसिप गर्न चाहन्छु भन्दाखेरि उहाँले मेडिकल काउन्सिलकै एकजना सरले के भन्नुभयो भन्दाखेरि, बामालाई क्यान्सर भएका छोराछोरीहरूलाई त हामीले यहाँ इन्टर्नसिप गर्न दिएका छैनौँ, तपाईँहरू डायबिटिजको कुरा गर्नुहुन्छ भन्नुभयो कि। अनि मलाई यस्तो दुःख लागिरह्यो, उहाँले उहाँले यस्तो प्राउडली त्यो, मैले सर तपाईँले कति प्राउडली यो लजिक दिनुभयो, यो पनि एउटा जेन्युइन लजिक हो र म उहाँहरूलाई फेरि पनि यहाँबाट प्रश्न गर्न चाहन्छु। हामी कसरी जे पाए त्यही विद्यार्थी भयौँ? हामीले त 50 जुन क्राइटेरिया राख्नु भएको छ नेपाल सरकारद्वारा, 50 मार्क्स ल्याएर पास गरेर एनओसी लेटर, नो अब्जेक्सन सर्टिफिकेट लेटर लिएर मात्र हामी आफ्नो देशबाट गएका छौँ। हामीले आफ्नो कलेजको नाम, हामी कहाँ बस्ने ठेगाना, यो सबै नेपाल सरकारलाई जनाएर मात्रै, उहाँहरूको पर्मिसन लिएर मात्रै गएका छौँ। पढ्न जाने बेलामा चाहिँ उहाँहरूले अलाउ गर्ने, अनि आइसकेपछि चाहिँ तिमीहरू जे पाएँ कलेजबाट आएको हो, तिमीहरू यहाँको गुणस्तरीय म्याच गर्न सक्दैनौ भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक स्मल, थर्ड फ्लोर, न्यु बानेश्वर, काठमाडौँ। मेरो नाम चाहिँ सिमरन भट्टराई, म चाहिँ बङ्गलादेशमा अध्ययन गर्दै, मेडिकल अध्ययन गर्दै एक छात्रा, र आज हामीले एउटा सानो प्रेस कन्फरेन्स राखेका छौँ, जहाँ चाहिँ हामीले बङ्गलादेशमा अध्ययन गर्दा गर्दै भोगिरहेका पीडाहरूका बारेमा छलफल गर्दैछौँ। अहिले हाल बङ्गलादेशको अवस्था हेर्दाखेरि कोटा सिस्टमले ल्याएको कारणले आज हामी देश फर्किनु परेको छ, करिब 15-20 दिन भयो, र हामीले आफ्नो देशमा पढ्न नपाएर बाहिर गएर पढ्न बाध्य भएर, अनि दुःख कष्ट गरेर देशमा फर्केर एउटा सक्षम डक्टर बनेर देशमै सेवा गर्ने नियतले हामी पढ्न गएका हौँ। र अहिले बङ्गलादेशमा पढ्दा पढ्दै हामीले पाएका दुःखहरूका ध्यानकर्षण गर्नलाई आज हामीले एउटा सानो प्रेस कन्फरेन्स राखेका छौँ, जहाँ हामीले बङ्गलादेशमा भोगेका र हामीलाई सरकारले बङ्गलादेशमा भोगेका र हामीलाई सरकारले ध्यानकर्षण गर्नुपर्ने कुराहरूमा सरकारले नगरेको कारण आज हामीले यस सानो प्रेस कन्फरेन्सबाट केही बदलाव ल्याउने नियत राखेका छौँ। र कार्यक्रम सुरु गर्नुभन्दा पहिला म यहाँ हुनुभएका व्यक्तित्वहरूको बारेमा केही भन्न चाहन्छु। सर्वप्रथम नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशका अध्यक्ष डाक्टर नवीन यादव दाई आज हाम्रो कार्यक्रममा साथै बङ्गलादेशमा मेडिकल अध्ययन गर्दै गर्नुभएकी हाम्री स्तुति कार्की दिदी अहिले हाल फाइनल इयरमा हुनुहुन्छ, र आज हामीलाई साथ दिने सबै जर्नलिस्ट र पत्रकारहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र म यस मञ्चबाट बिदा हुनुभन्दा पहिला सबैभन्दा आजका महान व्यक्तित्वको इन्ट्रोडक्सन दिन चाहन्छु। उहाँ हुनुहुन्छ रिपोर्टर्स क्लब नेपालका अध्यक्ष, नेपालका चर्चित पत्रकार एवं मेरो पर्सनल फेभरेट डाक्टर ऋषि हरिराजज्यू। उहाँको साथको समर्थनले आज हामीले यहाँ बस्ने मौका पाएका छौँ, र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु हाम्रो कुरा राखिदिनु भएकोमा। धन्यवाद। धन्यवाद। नमस्कार सबैजनालाई।
नमस्कार ऋषि दाई एवं उपस्थित सम्पूर्ण पत्रकारहरूमा म डाक्टर नवीन यादव नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशको अध्यक्ष पुत्रबाट हार्दिक अभिवादन धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र अघि हाम्रो सुमन बहिनीले भनिसक्नुभयो बङ्गलादेशमा पछिल्लो यो जुन घटनाक्रम विकास भएको छ यो विषयमा हामी सबैजना अवगत नै छौँ। जुन किसिमको गोटा प्रणालीलाई लिएर जुन किसिमको आन्दोलनबाट उत्कर्ष रूपमा पुगेको छ, आक्रमक रूपमा आन्दोलन भइरहेको छ, यस क्रममा हामी नेपाली विद्यार्थीहरू बङ्गलादेशबाट फर्कन बाध्य भयौँ। र बङ्गलादेशमा पढ्दै गर्दाखेरि र समग्र रूपमा हामीले चिकित्सा शिक्षा प्रणाली सुधारका विषयहरूमा र हामीले भोग्दै गरेका समस्याहरूको विषयमा हामीले केही कुराहरू उठाउन कोसिस गरिरहेका छौँ। र म सरप्रति प्रेस विज्ञप्ति म पढ्न चाहन्छु, म हजुरहरूलाई पनि यसको कपी र फोटो प्रदान गरि नै छु र केही यसको विस्तृत अरू कुराहरू चाहिँ हाम्रो अब आउने वक्ता पहिले बोल्नु नै हुनेछ। प्रेस विज्ञप्ति त्यसमै पढ्ने इच्छा हुँदाहुँदै पनि अध्ययनका निम्ति घर परिवार एवं देशबाट पलायन हुन बाध्य हुनुपर्ने अवस्था, जीवनको कति लामो समयको समर्पण, कडा मिहिनेत अनि निकै महँगो अध्ययन शुल्कको लगानी साथै अनेकौँ चुनौतीहरू सामना गर्दै डिग्री लिइसक्दा पनि आफ्नै देशमा प्रोत्साहन नपाउनु, सुविधा नपाउनु दुःख लाग्दछ। तसर्थ निम्नलिखित विषयहरूलाई सम्बोधन गरी सहयोग गरिदिनु हुन सम्बन्धित सम्पूर्ण निकायहरूमा हार्दिक अपिल गर्दछौँ। नम्बर एक, इन्टर्नसिप सम्बन्धी ऐन संशोधन गर्नुपर्ने अवस्था र आवश्यकता अनुसार बङ्गलादेश अथवा नेपालमा आफ्नो इच्छा अवस्था अथवा आवश्यकता अनुसार एक वर्ष इन्टर्नसिप गर्न मिल्ने व्यवस्था गरिदिनु हुन। छिमेकी देश भारत लगायत विभिन्न देशहरूमा इन्टर्नसिप आफ्नै देशमा गर्न मिल्ने प्रावधान छ। एमबिबिएसको फाइनल परीक्षा उत्तीर्ण गरेपछि इन्टर्नसिप गर्न बङ्गलादेशमा प्राइभेट मेडिकल कलेजमा विद्यार्थीहरूले भर्नासम्ममै फी तिर्नु पर्ने हुन्छ, अर्थात् 5 वर्ष अगाडि नै। अनि त्यही फी पछि मेडिकल कलेजले स्यालेरी भनेर तलब भनेर मैले पछि फिर्ता गरेको पाइएको छ, जुन चाहिँ हामीले यहाँ इन्टर्नसिप गर्दाखेरि कुनै पनि किसिमको तलब त्यहाँ दिँदैन, बरु हामीले एडमिसनकै बेला हामीले पैसा तिर्नुपर्ने हुन्छ। र सरकारी मेडिकल कलेजको कुरा गर्ने भने त्यहाँ पनि कुनै इन्टर्नसिप स्टिपेन र फी तलब भन्ने कुराहरू हामी विद्यार्थी भाइहरूले पाउनु हुँदैन। अब नेपालमै इन्टर्नसिप गर्दाको फाइदा के भन्दाखेरि अब हामीले चाहिँ जुन बङ्गलादेशमा बस्दाखेरि हामीले बिरामीहरूसँग बङ्गाली भाषामै हामीले इन्टरेक्ट गर्नुपर्छ, होइन, त्यहीको ट्रेड नेमहरू लेख्नुपर्छ। हाम्रो कोर्समा एमबिएस पढिसके पछाडिको जुन हामी देशमै सेवा गर्ने चाहना राखेका छौँ, होइन, देशमै फर्केर यहीँकै बिरामीहरूलाई सेवा दिने चाहना हुँदाहुँदै पनि हामी त्यही इन्टरेक्ट गर्दाखेरि हामीले चाहिँ त्यो बाटो चाहिँ हामी टाढा हुनु परेको अवस्था छ। नेपालमा इन्टर्नसिपको व्यवस्था गर्दा दक्ष युवा जनशक्ति विदेश पलायन हुनबाट बचाउन सकिन्छ, यहाँको मेडिकल सेन्टर प्रणाली सबै बारे ज्ञान हुन्छ, यहीँकै बिरामीहरूमा थप सेवा प्रदान गर्न सकिन्छ, तसर्थ भविष्यमा देशमा राम्रो डक्टर उत्पादन गर्न टेवा पुग्छ अनि देशका भविष्य क्षमतावान युवाहरू स्वदेश नै बस्न फर्कन प्रोत्साहन हुन्छ। नम्बर दुईमा हामीले बङ्गलादेशमा रहेका मेडिकल कलेजहरूमा नेपाली विद्यार्थीहरू अध्ययन गर्नका निम्त नेपाल मेडिकल काउन्सिल एवं सम्बन्धित निकायबाट मापदण्ड पुग्नुपर्ने साथै मापदण्ड विपरीत रहेका कलेजहरूलाई कालो सूचीमा राख्नुपर्छ। बङ्गलादेशमा मेडिकल कलेजमा नेपाली विद्यार्थी भर्ना गर्न कलेजले के मापदण्ड पुरा गर्नुपर्छ भन्ने औपचारिक धारणा सार्वजनिक नभएका कारण वर्षले थुप्रै नेपाली विद्यार्थीहरू ठगिने गरेका छन्। नेपाली विद्यार्थीहरू भर्ना गर्न कलेजको पूर्वाधार, हस्पिटल, कलेजको वार्षिक नतिजा, कलेजको छात्रावासको सुविधा आदिबारे अध्ययन नै नगरी नेपाली विद्यार्थी भर्ना लिन स्वीकृति दिनुले विद्यार्थीहरू धन समस्यामा पर्ने गरेका छन्। नेपाल मेडिकल काउन्सिल एवं सम्बन्धित निकायद्वारा बङ्गलादेशमा रहेका मेडिकल कलेजहरूको नियमित एवं वार्षिक रूपमा अनुगमन हुनुपर्ने, बङ्गलादेश लगायत विदेशमा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूको हकमा यो कुरा लागू हुँदा साथै नेपाली विद्यार्थीहरू पढ्ने विदेशी मेडिकल कलेजलाई समय समयमा अनुगमन गर्दा हाम्रो सम्बन्धित निकायबाट अनुगमन हुँदा हामी सबैजनालाई हौसला मिल्ने थियो, जसको हामी प्रतिको अभिभावकत्व महसुस हुने थियो। तेस्रो नम्बरमा विद्यार्थी तथा अभिभावकहरूलाई ठग्ने कन्सल्टेन्सी एवं एजेन्टहरूलाई कानुनी दायरामा ल्याइ कडा कारवाही गरिनुपर्ने, नेपाल मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षा 6 महिना इन्टर्नसिप गर्नैपर्ने व्यवस्थालाई संशोधन गरी एमबिबिएस फाइनल परीक्षा उत्तीर्ण गरे लगत्तै दिन मिल्ने व्यवस्था गरिदिनु। फाइनल परीक्षाका लागि तयारी गर्दा केही तयारी भइसकेको साथै इन्टर्नसिप ड्युटी सुरु भइसक्दा लाइसेन्स परीक्षाका निम्ति तयारी गर्ने समय मिलाउन कठिन भएकाले फाइनल परीक्षा उत्तीर्ण गरे लगत्तै लाइसेन्स परीक्षा दिने व्यवस्था मिलाइदिनु, जुन चाहिँ छिमेकी राष्ट्र भारतमा पनि यो नियम ऐनको प्रावधान रहेको छ।
साथै पास नम्बरमा नेपाल मेडिकल काउन्सिलले लिने लाइसेन्स परीक्षा न्यायिक एवं व्यवस्थित हुनुपर्ने। नेपाल मेडिकल काउन्सिलले लिने इक्जामको विषयमा कुरा गर्दाखेरि यो 3 दिन हुने गरेको छ र 3 दिन हुँदाखेरि चाहिँ प्रश्नपत्र पनि हजुर 6 वटा सेटको हुने गर्छ र 3 दिनमा विभिन्न विद्यार्थीहरूको विभिन्न अल्फाबेटिकल अनुसारले जुन विभाजन गरिएको हुन्छ र त्यो कुरा गर्दाखेरि चाहिँ कसरी कुन प्रश्न पाउने कसरी कुन प्रश्न पाउने गर्दाखेरि चाहिँ एकैचोटि एउटै सेटको क्वेसन राख्दाखेरि चाहिँ न्यायिक हुन्थ्यो भन्ने हाम्रो ठम्याइ छ। जुन कारणले चाहिँ यो मेडिकल जस्तो एउटा सेन्सिटिभ कुरामा चाहिँ हामीले देखिरहेका छौँ एउटा जुन विद्यार्थीहरूले फेल गर्नेकै लागि इक्जाम लिनुभन्दा पनि त्यसलाई चाहिँ एउटा भनौँ एउटै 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 एकै दिन एउटै सेटमा चाहिँ लिँदाखेरि न्यायिक हुन्थ्यो भन्ने हाम्रो ठम्याइ। सोका निम्ति वैज्ञानिक एवं न्यायिक व्यवस्थापन गरियोस् भनेर हामीले लेखेका छौँ। त्यसै गरी अब अन्तत नेपालमा सीमित मेडिकल कलेज एवं सिट सङ्ख्याको कारण चिकित्सा शिक्षा अध्ययन गर्नका निम्ति प्रत्येक वर्ष नेपालबाट करिब 1500 देखि 2000 नेपाली विद्यार्थीहरू विदेश जान बाध्य हुने गरेका छन्। त्यसमध्ये अधिकांश नेपाली विद्यार्थीहरू बङ्गलादेश जाने गरेका छन्। यो बाहेक चाइना इजिप्ट फिलिपिन्स रसिया आदि देशहरूमा नेपाली विद्यार्थीहरू मेडिकल पढ्न जाने गरेका छन्। भएका मेडिकल कलेजहरूमा सिटको सङ्ख्या बढाउँदा पनि कयौँ नेपाली विद्यार्थीहरू स्वदेशमै पढ्न पाउने थिए। विदेशमा पठाउने करोडौँ अरबौँ पैसा आफ्नै देशमा सिन्चित हुने थियो। साथै नेपाली विद्यार्थीहरूलाई देशमै पढ्ने बस्ने प्रोत्साहन मिल्ने थियो। आफ्नै देशमा घर परिवारसँगै आफ्नै घरको खाना खाँदै पढ्न मिल्ने वातावरण सृजना हुने थियो। तसर्थ हाम्रा यी मागहरूलाई सम्बोधन गरी सहयोग गरिदिनु हुन नेपाल सरकार एवं सम्बन्धित सम्पूर्ण निकायमा हार्दिक अपिल गर्दछौँ। हाम्रा मागहरूप्रति सम्बोधन गर्न सम्बन्धित निकाय गम्भीर नदेखिए हामी चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू गर्न बाध्य हुने व्यवहार पनि जानकारी गराउन चाहन्छौँ। धन्यवाद। पदार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ, नेपाल मेडिकल काउन्सिल बासबारी काठमाडौँ। धन्यवाद। त्यसै गरी यस विषयमा आज हाम्रो भनौँ आज ऋषि धर्मलाई उपस्थित भएको छ हाम्रो यो विषयलाई विद्यार्थीहरूलाई ऊर्जा दिनलाई हौसला दिनलाई हामीलाई समर्थन गर्नलाई र यो विषयमा दाइले व्यक्तिगत रूपमा पनि समर्थन गरिदिनु हुन र हामी विद्यार्थीहरू जुन हामीले एकदमै भोगेका समस्याहरूलाई चाहिँ सम्बोधन गराउनमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुन हामी नेपाल नेपाली मेडिकल एसोसिएसन बङ्गलादेशको तर्फबाट पनि आदरणीय ऋषि धर्मलाई हार्दिक अनुरोध गर्दछौँ र अबको समय ऋषि दाईको समय एकदमै कम छ त्यही भएर दाईको केही बाणी सुनौँ। धन्यवाद। विद्यार्थी साथीहरू जसको एउटा सपना छ, ड्रिम छ, भविष्य छ, यति राम्रा असल विद्यार्थी आउनुहुन्छ जो बङ्गलादेशमा पढिरहनु भएको छ, ठुलो पीडा छ, नेपालमै पढ्न चाहनुहुन्छ युएस र इन्टर्नसिप पनि नेपालमै गर्नुपर्छ भन्ने मेरो त सोच छ है। अब किन भन्दाखेरि हाम्रो देशको मेडिकल शिक्षामा हामीले जति बहस गर्नुपर्छ त्यति बहस गरेन। हामी पनि चुक्यौँ, नेपाली पत्रकारिता पनि चुकेको छ। यसमा नेपाली पत्रकारिताले धेरै पोलिटिकल इस्यु उठान गर्यो तर मेडिकल शिक्षामा हुनपर्ने आमूल परिवर्तन सुधारको बारेमा हामीले राष्ट्रिय बहस सिर्जना गर्न सक्दैनौँ। त्यसैले आज लाखौँ लाख विद्यार्थीहरू विदेशमा पढ्न जान बाध्य, यो ठुलो दुर्भाग्य। म त अहिलेको सरकारलाई काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई र स्वास्थ्य मन्त्री प्रदीप ओलीले आग्रह गर्न चाहन्छु यदि बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको यो माग त ठुलो मागै होइन, उहाँले 6 वटा माग राख्नु भएको छ। यो 6 वटा माग त वर्तमान सरकारले तत्कालै बैठक राखेर क्याबिनेटको बैठकमा छलफल गरेर तपाईँको मागलाई तत्काल पुरा गर्न सक्छ। मेरो आजबाट एउटा अभियान रहनेछ, जसरी बङ्गलादेशमा मेडिकल पढ्न जानुभएका विद्यार्थीहरूले त्यहाँ सङ्कट पाउनु त्यहाँ आन्दोलन जारी छ। नेपाली विद्यार्थीहरू आफ्नो ज्यान जोखिममा राखेर अब के गर्ने भनेर ठुलो समस्यामा पीडामा छन् र त्यतातिर राज्यको ध्यान जसरी जानुपर्छ त्यसरी गएर भन्छु म। हाम्रो राज्य संयन्त्रले त त्यहाँ पढ्ने विद्यार्थीहरू के गरिरहेछन्, कस्तो अवस्थामा छन् भनेर न खोजी नीति गर्यो न त्यसलाई व्यवस्थापन गर्नको लागि सक्रियता देखायो न मेडिकल पढ्ने विद्यार्थीहरूको सपना। उहाँले के भन्नुभएको, 1 वर्ष नेपालमै हामी इन्टर्नसिप गर्छौँ, त्यो ठुलो कुरै होइन। सरकारले चाहे पनि आजै गर्नुहोस् तोडेर, म त भन्छु प्रधानमन्त्रीलाई अब तपाईँहरूले तपाईँहरूलाई आवश्यकता पर्ला बङ्गलादेश जानै पर्ने अवस्था सिर्जना भयो अथवा तपाईँहरूको जुन यत्रो लगानी छ नि त तपाईँहरूको परिवार अभिभावक ठुलो लगानी गरिसक्नु तपाईँहरूलाई
छोरा एकदम राम्रो, छोरी एकदम राम्रो डक्टर बन्ला, त्यही देशमा आएर सेवा गर्ला, शिक्षक क्षेत्रमा तपाईँले काम कमाउनु होला, तपाईँले प्रगति गर्नुहोला भनेर तपाईँहरूलाई ठुलो लगान गरेर तपाईँको परिवारले पढाएको छु। ठुलो लगानी छ नि तपाईँ, तर त्यो लगानी पानीमा बाढमा पानी आए जस्तो नहोस् क्या, समस्या छ। किन बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको पहिला पनि समस्या थियो, अहिले त आन्दोलन छ त्यहाँ पनि समस्या छ, तर हाम्रो देशमा जति पनि मेडिकल पढ्ने विद्यार्थीहरू विदेशमा गइरहनु भएको छ, पढेर आएपछि पनि समस्या छ क्या। राज्य समितिले सहयोग नै गर्दैन, विदेशबाट डक्टर आयो तुरन्त सहयोग गर्छ, फलान्तसँग अनुमति हुँदालाई रातो काठको च्यार सहयोग गर्छ, तर नेपाली विद्यार्थीहरू चिनमा पढेर आए, बङ्गलादेशमा पढेर आए, फिलिपिन्समा पढेर आए, इजिप्टमा पढेर आयो भने तपाईँलाई यति समस्या छ, मेडिकल काउन्सिलले यति तपाईँलाई शर्त साथ दिन्छ, त्यो शर्त पुरा गर्न तपाईँलाई माला छ, ठुलो समस्या सबै सोच्छन् विद्यार्थी। त्यसैले मेरो पत्रकार साथीहरूलाई पनि के आग्रह छ भने, अहिले बङ्गलादेशमा पढ्ने नेपाली विद्यार्थीहरू जुन समस्या पर्नु भएको छ, नवीन यादवजीले नेतृत्व गर्नुहुन्छ, तर पनि त्यसको समाधानका उपायहरू जुन नवीनजीले दिनुभएको छ त्यसलाई चाहिँ हामी सबैले आज एउटा सङ्कल्प गरौँ, सञ्चार जगतलाई म आग्रह गर्न चाहन्छु, नेपाली सञ्चार जगतले एउटा समीक्षा गरौँ र यसलाई निर्णयमा पुर्याउँ। अब कुनै पनि हालतमा बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूले यदि नेपालमै बसेर इन्टरसिप दिनको लागि तयार हुनुहुन्छ भने राज्यले तुरुन्त व्यवस्था गर्नुपर्छ, सरकारले, स्वास्थ्य मन्त्रालयले, मेडिकल काउन्सिलले। यसबारेमा म सबै पक्षमा छलफल गर्छु, सबै पक्ष तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँको मागलाई पुरा गराउन म कुनै कसर बाँकी राख्ने छैन। तपाईँको जाहिर माग, सान्दर्भिक माग, समय सापेक्षी माग, जो विद्यार्थीहरू आज यो देशलाई माया गर्नुहुन्छ उहाँहरू यहीँ पढ्न चाहनुहुन्छ, हाम्रो देश नेपालमा मेडिकल हब बनाउन हामीले सक्दैन, सम्भावना छैन, जे पनि छ। तर आज नेपालको छ नि अरबौँ रुपियाँ विदेशीको छ, अरबौँ रुपियाँ पढ्नको लागि मेडिकल शिक्षामा जसरी हामीले नेपालमा लगानी गर्नु पर्थ्यो, जसरी मेडिकल शिक्षालाई हामीले प्रभावकारी बनाउनु पर्थ्यो, जसरी हामीले मेडिकल शिक्षालाई छ नि सिन्डिकेटमा राख्नु पर्थ्यो, सिन्डिकेट यहाँ त मेडिकल क्षेत्र पनि सिन्डिकेट छ। अब गोविन्द केसी म उहाँलाई अत्यन्त सम्मान गर्ने मान्छु, तर उहाँले जति आन्दोलन गरिदिनु भयो त्यति नेपालमा छ नि मेडिकल क्षेत्रमा सङ्कट आयो, अब विद्यार्थीहरू कसरी लिनुहुन्छ, किन भन्दाखेरि उहाँले काठमाडौँ उपत्यकामा त्यतिभन्दा त्यति त्योभन्दा बढी कुनै पनि हालमा मेडिकल कलेजहरू खोल्न पाउँदैन भनेर भन्नु मापदण्ड राख्ने त्यो होइन। विद्यार्थीहरूको लागि मेडिकल कलेज तिसवटा पनि हुनसक्छ, तिसवटा पनि हुनसक्छ, राजधानी पनि नखोलेका हो, 50 वटा पनि मेडिकल कलेज खोल्नुपर्छ, त्यसको लागि चाहिन्छ। भविष्यमा चाहिँ सबैजनाले निवेश पढ्न चाहन्छ, डक्टर बन्न चाहन्छ, पछिल्लो समय घर घरमा के छ पाइलटभन्दा डक्टर बन्न मान्छे चाहन्छ, बढी इन्जिनियरभन्दा मान्छे डक्टर बन्न चाहन्छ, किन यो पेसाप्रति मान्छेको आकर्षण बढ्यो, मेडिकल पेसाप्रति आकर्षण बढ्यो, मेडिकल पेसालाई मान्छेले छ नि एउटा ठुलो एउटा टिमको रूपमा सपनाको रूपमा लिइसक्यो, डक्टर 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 के भन्ने डक्टर भन्ने त्यो किसिमको केज आइसक्यो मान्छेहरू। तपाईँले घरमा जानुहोस्, गाउँघरमा जानुहोस्, 3 वर्षको एउटा बालिकालाई सोध्नुहोस्, 5 वर्षको एउटा बालकलाई सोध्नु के भन्ने भने डक्टर भन्ने, त्यो किसिमबाट केज छ डक्टर, डक्टरप्रति सम्मानबाट सम्मान पनि छ। तर हाम्रो देशमा मेडिकल शिक्षा आज किन सङ्कटमा पर्यो र हाम्रो देशमा मेडिकल शिक्षामा हामीले किन अरबौँ खरबौँ लगानी गरेर लाखौँ विद्यार्थीहरूलाई पढ्ने व्यवस्था हामीले किन सिकाएको छ? अहिलेको नेतृत्व राज्य संयन्त्र चुक्यो, राज्य संयन्त्रले गम्भीर भएर राज्यका हरेक निकायहरू असक्षम भए। म त मेडिकल काउन्सिललाई प्रश्न सोध्न चाहन्छु, बङ्गलादेशमा पढेर आएका विद्यार्थीहरूलाई तपाईँहरूले इन्टर्नसिपको पनि व्यवस्था गर्न सक्नुहुँदैन भने किन नेतृत्व बस्नु, किन नेतृत्व बस्नु, कमिसन खोरी छन्, भ्रष्टाचारी छन्, र तपाईँलाई थाहा छ कस्तो बिचौलियाहरूको प्रभावमा परेको छ हाम्रो मान्छेहरू, र उहाँले भन्नुभयो कन्सिस्टेन्सीको कुरा गर्नुभयो,
कन्सल्टेन्सीले त यति मान्छे छोएको छ हाम्रो पत्रकारिता पनि आउनु तपाईँहरूले पनि सोच्नु है सोच्नुहोस् एकपल्ट रिपोर्टिङ गर्छु मेरो आग्रह छ विदेशमा विद्यार्थी पठाउने नाममा सबैभन्दा बढी ठग्ने को तपाईँ प्रश्न गर्न सक्नुहुन्छ म सक्छु कन्सल्टेन्सी हो उसको बारेमा छलफल गरौँ न बहस गरौँ न खोइ हिम्मत खोइ सास म गोली खान तयार छु यो जनताको लागि देशको लागि मर्न तयार छु तर सम्झौता गर्दिनँ भ्रष्टाचारी र कमिसन खोरीलाई निमित्त पार्नुपर्छ भन्ने एजेन्डा बोकेको मान्छे म आज यो देशका यति राम्रा असल विद्यार्थीहरू विदेशमा गएर पढेका छन् त्यहाँ समस्या पऱ्यो अब नेपालमै आएर हामी इन्टर्नसिप गर्छौँ एक वर्ष भयो नेपाल सरकारलाई उनीहरूले ज्ञापन पत्र तयार पार्यो र उनीहरूको यो मागलाई राज्यले हेर्नु पर्दैन सम्बोधन गर्नु पर्दैन मेरो आग्रह सरकार अब सरकार गम्भीर हुनैपर्छ सरकारले मेडिकल क्षेत्रमा खराब काम गर्ने मान्छेलाई एक्सन लिनुपर्छ जो सुन्यो कन्सल्टेन्सी किन्नुहोस् विभिन्न एनजिओहरू छन् मान्छे पठाउने सपना दिन्छ फलानु विश्वविद्यालय पढाउँछु भन्छ फलानु चाहिँ एकदम राम्रो शिक्षा भएको चाहिँ एकदम क्वालिटीको एजुकेसन भएको विभिन्न छ नि देशमा लगेर पढाउँछु भन्छन् तर गएपछि कति बुझेको छ कति नेपाली विद्यार्थीहरू पीडा छ कति दुःख छ कति दुःख सहेर उनीहरू पढेका छन् हामी कहाँ छौँ त्यसरी यहाँ सबलाई मेरो अनुरोध छ अभिभावकहरूले पनि गम्भीर हुनैपर्छ अभिभावकहरूलाई पनि ठगेका छन् धेरै कन्सल्टेन्सीहरूले किनभने छोराछोरीलाई डक्टर बनाउन चाहना हुन्छ हो सोझा साधा हाम्रो देशका छन् जनता गाउँघरका जनता मेरो छोरो डक्टर पढेर आउँदैछ मेरो छोरी डक्टर पढ्न चाहँदैछ भनेपछि त बाबुआमाले जतिसुकै सहयोग गरेर पनि तयार भयो आफ्नो खेतबारी ब्याङ्कमा राखेर हुन्छ लोन लिएर हुन्छ ऋण लियो छोराछोरी पढाउन पठायो अब पढेर आयो नेपालमा तपाईँलाई इन्टर्नसिप लिनको लागि पनि कस्तो समस्यामा हुन्छ विद्यार्थीहरूले त्यसैले आज एउटा सङ्कल्प गर्नु साथीहरू हामीले समाधान रूपान्तरण गर्नै पर्छ हामीहरूले हिम्मत नगर्ने हो नेपाली मिडिया इन्डस्ट्री म त तपाईँको साथमा छु पत्रकारको साथमा छु म यो देशमा पत्रकारिता गर्नैको लागि जन्मेको मान्छे हो म 14 वर्ष उमेरमा पत्रकारिता आएको मान्छे हो 15 वर्ष उमेरमा कृष्ण प्रसाद भट्टाईको अन्तर्वार्ता लिएको मान्छे हो अन्तरिम सरकारका प्रधान त्यसैले म जनताको लागि पत्रकारिता गर्ने हो देशको लागि पत्रकारिता गर्ने हो सिस्टमको लागि पत्रकारिता गर्ने हो र अहिले बङ्गलादेशमा मेडिकल पढ्ने विद्यार्थीहरूको जुन समस्या छ त्यसलाई समाधान गर्न निश्चित जहिले पनि तपाईँको र तपाईँको मागलाई पुरा गराउनको लागि तपाईँले अगाडि सारेको मागलाई सम्बोधन गराउनको लागि म यहाँबाटै आग्रह गर्न चाहन्छु आज प्रधानमन्त्रीलाई स्वास्थ्य मन्त्रीलाई दलका नेताहरूलाई बैठक राख्नुहोस् बैठक सत्ताको लागि नराख्नुहोस् अब देशको समस्या समाधान गर्नको लागि म त परराष्ट्र मन्त्री डाक्टर अरुण देवाललाई पनि भन्न चाहन्छु अब तपाईँले तत्काल समस्याको सन्धान खोज्नु तपाईँसँग शक्ति छ स्वास्थ्य मन्त्री परराष्ट्र मन्त्री प्रधानमन्त्री बसेर बङ्गलादेशमा पढ्ने विद्यार्थीहरूको मागलाई कसरी सम्बोधन गर्ने बङ्गलादेशमा माहौल जान सक्नुहुन्न भने नेपालमा इन्टरसिप गराएर एक वर्ष मलाई कसरी सक्छन् उहाँलाई जुन एउटा चाहना छ नेपालमै पढ्न पाऊ नेपालमै इन्टरसिप गर्न पाऊ अब विदेशमा पढ्ने जान नपरोस् नेपालको मेडिकल शिक्षा हामी नेपालमै पढेर नेपालमै हाम्रो पैसा खर्च गर्छौँ विदेशमा नेपाली पैसा छ नि जसरी गइराखेको छ शिक्षामा मेडिकल शिक्षामा अरू शिक्षामा विद्यार्थीहरू पैसा जसरी विदेशमा हामीले लिएर गएर पढ्नुपर्ने बाध्यता छ त्यो गलत हो त्यसलाई हामीले निम्त्यान पारौँ र शिक्षामा हाम्रो परिवर्तन गरौँ र विद्यार्थीहरू यहाँ पढ्न थाल्यो भने यहाँ इन्टरसिप गर्न थाल्यो भने अब नेपालमा पढ्नेहरूको सङ्ख्या बढ्छ यो तपाईँको माग सरकारले पुरा गरिदियो भने म त आज भन्छु नेपालमा पढ्ने विद्यार्थीको सङ्ख्या बढ्छ अब मेडिकल हिल नेपालमै पढ्ने भन्छ इन्टरसिप पनि नेपालमै गर्ने भन्छ आउँछ तर खोइ त समस्या यसरी तपाईँमा हरेस् न जीवनमा हरेक किसिमको समस्याहरू आउँछ मान्छेले
ठिक्दै ठोक्दै जानुपर्छ र हिम्मत हाटो म त 14 वर्ष उमेर पत्रकारिता गरेको 7 वर्षमा आमा गुमाएको मान्छे 15 वर्षमा बुवा गुमाएको मान्छे दुःख सङ्घर्ष कष्टकर जीवन बिताएर आएको मान्छे म त यो देश बनाउनको लागि यो देशमा समग्र पत्रकारिताको क्षेत्रबाट माध्यमबाट यो देशको विकास र समितिमा स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गराउन सक्छ भनेर पत्रकारिता मैले सिस्टमलाई धेरैपल्ट जेल गएँ अब नेपालमा सिस्टमको लागि होइन अब व्यवस्था परिवर्तन भयो अब व्यवस्था परिवर्तन जनताको लागि काम गर्छु म र तपाईँहरूको माग सम्बोधन गराउन जहिले पनि तपाईँहरूको साथमा काँधमा काँध मिलाएर ऋषि धमला हिँड्न तयार छ तपाईँलाई साथ दिन ऋषि धमला तयार छ र ऋषि धमलाको एजेन्डा भनेको समग्र रूपमा अब नेपालको एजुकेसन सेक्टरलाई आमूल परिवर्तन गर्ने स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने कर्णालीमा पढ्ने त्यो विद्यार्थीले निशुल्क डक्टर मेरो एमबिबिएस पढ्दाखेरिको विद्यार्थीले पैसा तिर्न पर्छ म उसले निशुल्क पढेर वा वा एउटा राम्रो विद्यार्थी हाम्रो देशमा छन् देशभरि गाउँघरमा कुना काठमा डक्टरै डक्टर होस् अनि को नेपाली प्रगति गर्छ अनि को उनीहरूको गर्छ त्यो किसिमको वातावरण शिक्षा क्षेत्र हाम्रो कति कमजोर रहेछ तपाईँलाई थाहा छ पिरा मेरो एजेन्डा भनेको ज्ञान पनि शिक्षा बेला पनि स्वास्थ्य शिक्षा समिति र विकास पूर्वाधार देश बनाउने अभियान छु तपाईँलाई साथ दिन्छु तपाईँको माग पुरा गराउन कुनै कसर बाँकी राख्दिनँ प्रधानमन्त्रीसँग स्वास्थ्य मन्त्री छ दलका नेताहरू छ बहस गरेर तपाईँको मागलाई सम्बोधन गराउन बेलुका जनता जान चाहन्छ कार्यक्रम प्राइम टाइम टेलिभिजनमा बिहान नेपाली रेडियोमा रेडियोमा दिउँसो रिपोर्टर्स कलममा प्रिन्ट मिडियामा सोसियल मिडियामा तपाईँहरूको साथमा रहने प्रण गरेर हुन्छ हस्त अब कार्यक्रमलाई अगाडि बढाउन म बोलाउन चाहन्छु मेडिकल पढ्दै गर्नुभएको फाइनल इयरमा पुग्नुभएको स्तुति कार्की दिदीलाई मेरो नाम चाहिँ स्तुति कार्की हो म चाहिँ अहिले फाइनल इयरमा पढिरहेको छु आज चाहिँ म यहाँ हामीले इन्टर्नसिप नेपालमै किन गर्नुपर्छ हामीले किन यो माग राखेको हो अनि हाम्रो समस्याहरू के छ उनीहरूको सामु लिएर आउनको लागि यहाँ आएको छु पहिलो कुरा चाहिँ हामीले उहाँ इन्टर्नसिप गर्दाखेरि हामीले चाहिँ उहाँकै औषधिहरूको नाम सिक्नुपर्छ जुन चाहिँ हामीले आएर नेपालमा कुनै पनि काम लाग्दैन हामीले चाहिँ यहीँ नेपालमा आएर नेपालकै औषधिहरूको नाम सिक्यौँ भने हामीले छिटै मेडिकल सिस्टमलाई पनि बुझ्न सक्छौँ र हामीले छिटै हाम्रो जनतालाई पनि सेवा गर्न सक्छौँ अनि यो माग हामीले हाम्रो लागि त मागेकै छौँ तर हाम्रो देशमा रहनुभएको हजुरबा हजुरआमाहरू देशको कुना कुनामा बसिरहनु भएको जसले चाहिँ डक्टरको सेवाको लागि एकदमै तर्सिरहनु भएको छ उहाँहरूको लागि चाहिँ हामी सेवा प्रदान गर्छौँ तर हामीलाई नेपाल सरकारले चाहिँ इन्टर्नसिप नेपालमै गर्न दिनुपर्छ नेपालकै सिस्टमलाई बुझ्न दिनुपर्छ भनेर माग राखेको छौँ हामीहरू चाहिँ आज धेरै समस्या भोगिसकेपछि धेरै सिनियर जुनियर भाइ बहिनी दिदी दाईहरूको कुरा सुनेर उहाँहरूको पनि समस्या हाम्रो आफ्नो पर्सनल समस्या सबैलाई जुटाएर सबैसँग कुरा गरेर चाहिँ आज यहाँ आएको हौँ हामी अस्ति भर्खर बङ्गलादेशमा यो ठुलो प्रोटेस्ट चलिरहेको हुनाले हामीलाई उहाँबाट आफ्नो पढाइ छोडेर क्लास छोडेर यहाँ आउनु परेको छ यो यसले गर्दाखेरि हाम्रो पढाइको क्वालिटीलाई पनि एकदमै डिग्रेड गरेको छ यसले हामीलाई एकपल्ट होइन बार बार हाम्रो पढाइमा इफेक्ट परेको छ हामी कोभिडको पनि पीडित ब्याच रहेका छौँ अहिले आएर हामी फेरि यो प्रोटेस्टको कारणले पीडित भएका छौँ हामीले यसै पास गरेका छैनौँ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर 5 वर्षसम्म 5 वटा प्रोफेसनल परीक्षा अनि इन्टर्नसिपमा गर्नुपर्ने हुन्छ 4 वटा प्रोफेसनल परीक्षामा पनि हामीले आफ्नो मेहनत लगाएर पुरै मेहनत गरेर रातभरि नसुतेर खानाको चिन्ता नगरेर पढिसक्दा पनि हामी मेडिकल काउन्सिलमा गएर 5 वर्ष हामीमा सकेर आएपछि हामीलाई इन्टर्नसिप चाहिँ यहीँ नेपालमा गर्न दिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि हामीले पहिला दिएका थियौँ यहाँ नेपालमै इन्टर्नसिप गर्न दिएका थियौँ तर जे पाए त्यही कलेजबाट आएर गर्ने भएर नेपालको विद्यार्थी नेपालमा चाहिँ जे पाए त्यही विद्यार्थी आए भन्ने पोइन्ट राख्नुभयो हामी कसरी जे पाए त्यही विद्यार्थी भयौँ हामीले त 50 जुन क्राइटेरिया राख्नु भएको छ नेपाल सरकारद्वारा 50 मार्क्स ल्याएर पास गरेर एनओसी लेटर नो अब्जेक्सन सर्टिफिकेट लेटर लिएर मात्र हामी आफ्नो देशबाट गएका छौँ हामीले आफ्नो कलेजको नाम
हामी कहाँ बस्ने ठेगाना यो सबै नेपाल सरकारलाई जनाएर मात्रै उहाँहरूको पर्मिसन लिएर मात्रै गएका छौँ। पढ्न जाने बेलामा चाहिँ उहाँहरूले अलाउ गर्ने अनि आइसकेपछि चाहिँ तिमीहरू जे पाइदे कलेजबाट आएको हो तिमीहरू यहाँको गुणस्तरीय म्याच गर्न सक्दैनौ भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। हाम्रो माग चाहिँ हो कि हामीलाई इन्टर्नसिप नेपालमै गर्न दिनुपर्छ, हामीलाई चोइस हुनुपर्छ। हाम्रो सँगै पढिरहेको इन्डियामा भारतमा बट आउनुभएको साथीहरू उहाँहरूलाई चोइस छ, भुटानमा पढ्नुभएको साथीहरू उहाँहरूलाई चोइस छ कि उहाँले आफ्नै देशमा गर्ने कि बङ्गलादेशमा गर्ने इन्टर्नसिप भन्ने चोइस छ। हामीलाई पनि यो चोइस उपलब्ध गराइदिनु हुन म नेपाल मेडिकल काउन्सिललाई एकदमै आग्रह गर्न चाहन्छु। नेपाल मेडिकल काउन्सिलबाट भन्नुभयो कि 35% मात्र बङ्गलादेशबाट आएको विद्यार्थीले पास गर्नुहुन्छ भन्नुभयो। 35% मात्र पास गर्ने हुनेमा त्यसमा विद्यार्थीको त ठिक छ हामी मान्छौँ अलिअलि कमजोरी होला, तर बाँकी 65%ले नपढेको भन्ने त म मान्नै सक्दिनँ किनकि मेडिकल 5 वर्ष 4 वटा प्रोफेसनल प्रोग्राम पास गरेर आउनुभएको विद्यार्थीले आएर लाइसेन्सको परीक्षाले पास गर्न नसक्ने उहाँहरूले पढ्नु भएन, उहाँले मेहनत गर्नु भएन, उहाँहरूले आफ्नो हार्डवर्क हाल्नु भएन भनेर त म मान्दिनँ। तर म एकचोटि नेपाल मेडिकल काउन्सिलसँग आग्रह गर्न चाहन्छु कि हजुरहरूको लाइसेन्स परीक्षामा चाहिँ किन 65% बङ्गलादेशबाट आएको विद्यार्थीहरू किन 65%ले चाहिँ फेल गर्नु भएको छ भनेर एकचोटि हेरिदिन अनुसन्धान गरिदिनलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हामी स्पेसली 2018-19 ब्याच जुन चाहिँ हामी 6 वर्ष अगाडि गएका छौँ, हाम्रो टोटल कोर्स भनेकै 6 वर्षको थियो तर कोभिडको कारणले गर्दाखेरि हाम्रो अलरेडी 6 वर्षमा पुगिसकेको छ। थप 1 वर्ष इन्टर्नसिप गर्दाखेरि फाइनेन्सियली इमोसनली सबै पक्षमा एकदमै गाह्रो भइसकेको छ। बाबुआमाले खुन पसिनाको कमाइ हाम्रोमा इन्भेस्ट गर्नुभएको छ, हाम्रो पढाइमा इन्भेस्ट गर्नुभएको छ। यो खुन पसिनाको कमाइ विद्यार्थीको खाना बिरामी नभनी पढेको मेहनत सबै खेर जाँदैछ। इन्टर्नसिप मात्रै हामीलाई नेपालमा उपलब्ध गराइदिनु भयो भने हामीले राम्रो राम्रो सेवा प्रदान गर्न सक्थ्यौँ। हामी नेपालको जुन एउटा सिस्टम छ मेडिकलको त्यसमा छिटै उत्रेर राम्रोसँग सेवा प्रदान गर्न सक्थ्यौँ। हामीले उहाँ बाङ्ला भाषामा हिस्ट्री लिएर उहाँको मान्छेहरू को कुरा सुन्नुभन्दा आफ्नो देशको मान्छेहरूलाई सेवा प्रदान गर्न पाउँदा आफ्नै भाषामा सिक्दाखेरि चाहिँ हामीलाई धेरै सहयोग हुन्थ्यो र देशलाई पनि धेरै ठुलो सहयोग हुन्थ्यो भनेर चाहिँ हामीले आज यो आग्रह लिएर आएका हौँ। पत्रकार सम्मेलनले आज हामीलाई यो मञ्च दिनुभयो, हाम्रो प्रब्लम्सहरू राख्नलाई यो ठाउँ दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो नवीन दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई एकदमै इन्करेज गरेर यहाँ स्टेजसम्म आइपुग्न हाम्रो प्रब्लम्सहरू सेयर गर्ने मौका दिनुभयो। थ्याङ्क यू सो मच। म अनिस खड्का, हालै बङ्गलादेशमा फाइनल इयरमा अध्ययनरत एकजना छात्र। मेरो समस्या हजुरहरूमा म व्यक्त गर्न चाहन्छु। आजभन्दा 6 वर्ष अगाडि मैले त्रिभुवन युनिभर्सिटीको मेडिकल परीक्षा पास गरेर आफूलाई भर्ना किस्ट मेडिकल कलेजमा भर्ना गरेर मैले काउन्सिलिङ नेपाल महाराजगञ्जमा काउन्सिलिङ गरेर मैले किस्ट मेडिकल कलेज चुज गरेको थिएँ। मलाई शुक्रबार शनिबार र आइतबारमध्ये 3 दिनभित्र डोनेसन बुझाउनलाई म्याद दिइयो, तसर्थ शुक्रबार 2 बजेसम्म ब्याङ्क बन्द भइसकेको थियो, शनिबार ब्याङ्क खुल्ने नै चान्सै भएन र आइतबार 1 दिनभित्र मैले डोनेसन कहाँबाट बुझाउनु। मलाई मिनिमम 1 महिना समय म्याद दिएको भए म यहीँ नेपालमा पढेर केही गर्न सक्थेँ र मेरै पछाडि मलाई के तसर्थ म नाम भन्न चाहदिनँ उहाँले के भन्नुभयो, तिमीले यदि 1 घन्टा सिट छोड्यौ भने तिम्रै पछाडि ब्यागमा पैसा लिएर यहाँ भर्ना गर्न आइसक्नु भएको छ। अब हाम्रो देशमा यस्तो अवस्थिति कसले सिर्जना गर्यो? म प्रधानमन्त्रीलाई के भन्न चाहन्छु भने हामी बङ्गलादेशमा एकदम गुणस्तरीय शिक्षा हासिल गरेर आएका छौँ र हामीले पढ्ने किताब र यहाँ नेपालमा पढाइने किताब सबै एकै नासको हुन्छ र हामीले पढ्ने र हामीलाई सोधिने प्रश्नहरू अलिकति फरक हुनसक्छ किनभने बङ्गलादेशमा नेपालको भन्दा 6 गुणा बढी जनसङ्ख्या छ र त्यहाँ हुने रोगहरू त्यहाँका
अवस्थाहरू फरक फरक हुनसक्छ। तसर्थ त्यो एक घन्टाको तिन घन्टाको परीक्षाले एउटा विद्यार्थीको योग्यता हामीले परीक्षण गर्न सक्दैनौँ। तसर्थ म के भन्न चाहन्छु भने यो सबै कुराहरूलाई ध्यान आकर्षण गरेर हाम्रा छ मुद्दाहरू हजुरहरूले पुरा गरिदिनुहुन अनुरोध गर्दछु। धन्यवाद। एउटा दुईवटा कुरा अघि भन्दै गर्दाखेरि छुट्याएको थिएँ, खासमा म अहिले इन्टर्नसिप गर्दैछु है, अनि लास्ट फाइभ मन्थ्स अगाडि के भयो भन्दाखेरि मेरो फाइनल प्रपको रिजल्ट आयो। रिजल्ट आइसके पछाडि मेरो मम्मी बिरामी होइसिन्छ, मम्मी डायबेटिकको रोगी, बाबा रिटायर्ड होइसिन्छ है, अनि बाबा मम्मीलाई के राख्छ आफूले गर्नुपर्ने। अनि म गएँ नेपाल मेडिकल काउन्सिल, गएँ मेडिकल एजुकेसन कमिसनका सरहरूलाई भेटेँ, नेपाल मेडिकल एसोसिएसन गएँ। गइसकेपछि मैले कुरा राखेँ, मेरो यस्तो यस्तो प्रब्लम छ, मैले नेपाल मेडिकल चेक गर्न पाउँदाखेरि चाहिँ मैले आफ्नो बाबालाई पनि मैले हेर्ने मौका पाउँथेँ, म यतै बसेर मैले इन्टर्नसिप गर्न चाहन्छु भन्दाखेरि उहाँले मेडिकल काउन्सिलकै एकजना सरले के भन्नुभयो भन्दाखेरि, बाबालाई क्यान्सर भएका छोराछोरीहरूलाई त हामीले यहाँ इन्टर्नसिप गर्न दिएका छैनौँ, तपाईँहरू डायबेटिकको कुरा गर्नुहुन्छ भन्नुभयो कि। अनि मलाई यस्तो दुःख लागेर आयो, उहाँले यस्तो प्राउडली त्यो, मैले सर तपाईँले कति प्राउडली यो लजिक दिनुभयो, यो पनि एउटा जेन्युइन लजिक हो र म उहाँहरूलाई फेरि पनि यहाँबाट प्रश्न गर्न चाहन्छु। र अर्को कुरा जुन आयो मेडिकल काउन्सिलमा, अस्ति हामीले जुन ध्यान आकर्षण पत्र बुझाउन गएका थियौँ, त्यो पत्र बुझाउने बेलामा चाहिँ मेडिकल काउन्सिलकै एकजना एकदम रिस्पोन्सिबल सरले हामीलाई के भन्नुभयो भन्दाखेरि, बङ्गलाजबाट पास आउट हुने टोटल 35% मात्र पास आउट हुन्छन् भनेर भन्नुभयो। भने 65%को जिम्मेवारको कि त मेडिकल काउन्सिलले अनुमति दिएर एनओसी भनौँ शिक्षा मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट दिने भनेको, यो प्राण कलेजमा गयौँ भने चाहिँ कुनै पनि अब्जेक्सन छैन, जान पाउँछौँ भनेर जुन एनओसी दिनुहुन्छ, नो अब्जेक्सन सर्टिफिकेट दिनुहुन्छ, र त्यही एनओसी लिएर हामी बङ्गलादेशमा या विभिन्न मेडिकल कलेजहरूमा विदेशहरूमा जुन अध्ययन गर्न जान्छौँ, र त्यही अध्ययन गरेर आइसके पछाडि चाहिँ त्यहाँबाट आएको विद्यार्थीहरू त्यति पर्सेन्ट फेल भयो भनेर जुन प्राउडली भन्ने चलन छ, हाम्रो प्रश्न एउटा के छ भन्दाखेरि, त्रुटि कि त दुईवटा कुरामा हुनसक्छ, कि त तपाईँहरूले मेडिकल कलेजलाई जुन सम्बन्धन दिनुभएको छ यो कलेजमा जाऊ भनेर एनओसी दिँदै गर्नुहुन्छ, कि त त्यो मेडिकल कलेजको त्रुटि हुनसक्छ, त्यो तपाईँहरूले लिने मेडिकल काउन्सिलले लिने लाइसेन्स इक्जामको प्रणालीमा त्रुटि हुनसक्छ। र यो साथसाथै यहाँ जुन मेडिकल काउन्सिलमा फेल हुने कुराहरू पहिला पनि एकजना हाम्रो सांसदले पनि कुरा उठाउनु भएको थियो एउटा आन्दोलनको विषयमा चाहिँ, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, अधिकांश विद्यार्थीहरू बङ्गलादेशबाट आएका अधिकांश विद्यार्थीहरू चाहिँ मेडिकल काउन्सिलको लाइसेन्स इक्जाममा फेल हुने गरेका छन् भनेर भन्नु। हामी त के भन्छौँ भन्दाखेरि, अघि ऋषिदाले पनि थप्नुभयो, किन बङ्गलादेश किन पठाउँदै हुनुहुन्छ तपाईँहरू, यहीँ होल्ड गर्न किन सक्नुहुन्न, यी बङ्गलादेशको कलेजहरू राम्रो छैन भने हामी नपठाउनुहोस् न, हामी त त्यहाँ जान खोजिरहेकै छैनौँ नि, हामी त यहीँ पढ्न चाहेका। म पनि भन्नुहुन्छ भने मैले स्कलरसिपमा यता ट्राई गर्दा गर्दै पनि मैले पढ्न नपाएको, किन भन्दाखेरि सिट सङ्ख्या कम छ भनेर मैले पाइनँ, नपाइसके पछाडि बाबामाको एउटा सीमित सङ्ख्या, सीमित भनौँ सम्पत्ति जग्गा धितोमा राखेर अझै भन्नुहुन्छ भने त्यो दृष्टिबन्धक बनाएर चाहिँ हामी पढ्न गएका हुन्छौँ। म व्यक्तिगत रूपमा पनि म त्यसरी पढ्न गएको, र म जस्ता थुप्रै पीडित भाइ बहिनीहरू त्यसरी जानुहुन्छ। र कन्सल्टेन्सीको कुरा गर्नुहुन्छ भने, जुन हामी यहाँ कन्सल्टेन्सी खोल्न हुने, म्यान पावर खोल्न हुने, बाहिर जाउँ भन्न हुने, तर विद्यार्थीहरूलाई हामी होल्ड गर्न सक्दैनौँ भने हाम्रो प्रणाली कस्तो प्रणाली, म क्वेसन गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई म यो विषयमा चाहिँ तपाईँको हामीलाई एकदमै साथ चाहिन्छ, आज मात्र होइन, यो अभियान जुन अभियान छ, यो हाम्रो अब आउने पुस्ताहरूलाई हामीले कस्तो प्रणाली हस्तान्तरण गर्ने, अब आउने पुस्तालाई पनि हामीले अब कुन देश पठाउने त्यो सोचेर बस्ने हो कि, अब होइन, अब हामी नेपालमै हाम्रो छोराछोरीहरूलाई अब आउने पुस्तालाई नेपालमै होल्ड गर्नलाई हामीले नेपालकै व्यवस्थित शिक्षा प्रणाली, व्यवस्थित मेडिकल शिक्षा प्रणालीतिर हाम्रो ध्यान पुर्याउने भन्ने कुरामा चाहिँ सबैजना सचेत हुन जरुरी छ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण पत्रकार महोदयहरूलाई म फेरि पनि हार्दिक धन्यवाद र धन्यवाद दिन चाहन्छु, र हाम्रो यो अभियानमा तपाईँहरूको साथ रहनेछ भन्ने विश्वास दिन चाहन्छु, र फेरि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।